आज चाहिँ यो रेशमी कबाब बन्दैछ है यसको लागि यो के भन्छ नि यो चिटिन जो उसलाई भन्छ यसलाई के भन्छ के भयो भन्छ है कुखुराहरू कुखुराको मासुको हो त्यो नाम अनि त्यसमा के हाल्न लाग्यो सुप्रिम भाव सुप्रिम के यो सुप्रिम भनेको छ कुखुरा चाहिँ सुप्रिम भन्छ त्यो बिचमा हुन्छ अरे ब्याकबोन र बिस्टो बिचमा कुखुराको सुप्रिम भन्ने भाग चाहिँ त्यस्तो बनाउने हो खास त्यसलाई बनाएर अनि माथि चाहिँ के हालेको यो त्यस्तो बनाउने हो अरे अनि त्यो सुप्रिम चाहिँ अहिले त्यही अलिअलि हाले थोरै एक दुई पिस अरू चाहिँ बिस्टो मासुलाई सुप्रिम देखाउने काटेर हाले अरे त्यस्तै पात्ने भएर अनि अहिले अनि यो चाहिँ हल्का पटाएर म्यारिनेट गरेर राखेर दुई तिनवटा म्यारिनेट हुन्छ म्यारिनेट गरेर कि म्यारिनेट गरेर खोलेर राखेर अनि फेरि अनि त्यो माथि हालेको त हेर्दाखेरि त चिनी घोलेर पकाएर जस्तो छ त हो र त्यो माथि हो अनि त्यो म्यारिनेट फेरि तन्दुरमा तताएर अनि त्यसपछि अनि अन्डा फेटेर त्यस्तो बनाउने यसमा अन्डा सन्डा पनि फेटे यो अन्डा चाहिँ उसो यो फेरि ओल्डको अन्डाको सेतो भागलाई त्यो घोलेर फिस बनाएर फिस बनाएर फिसले छोपेर मासुलाई त्यसरी छोपेको मासुलाई त्यसरी छोपेर फेरि ततायो दस पन्ध्र मिनट दस मिनटदेखि बाह्र मिनटसम्म त्यसपछि यो माथिको हालेर चाहिँ के गर्नु त यो रेशमी किरा निस्या जस्तो बनाएको थियो अरे अब यसलाई यो चाहिँ चिनी पालेर गरे थियो अनि यो चाहिँ के गरेको त्यही अन्डाले कभर गरेर ट्याक्ट लाएर अनि एकछिन पोल्दै रहेछ तातो हुँदैन केमा बोलेको यो तन्दुरी पोलेर अनि यसलाई के भन्छ अरे रेशमी कबाब रेशमी कबाब स्वाद गुलियो अमिलो पिरो नुनिलो के हो यसको स्वाद माथि चिनीको भएपछि त गुलियो होला चिनी चाहिँ त्यो माथिर मात्र चिनी हो त्यो डेकोरेसन मात्र हो भित्र मासुमा मसला हालेको छ कि हालेको छैन अलिअलि मसला छ म्यारिनेट गर्नेलाई हालेर भनेपछि रेशमी कबाब बनाउनुलाई यही प्रोसेस फलो गर्नु पऱ्यो होइन के त्यहाँ त धेरै भोटेर भित्र मसालै टाँसिरहेको त बाहिर बाहिर सुस्तो गरेर नि